ल जुम पाए देखियो ल यो पनि हालिसक्यो मैले तिमीलाई चाहिँ पाउँछु होला फाइलमा हेर न त्यसैबाट खोल्यो मैले ल अब हाम्रो नेक्स्ट च्याप्टर भनेको फिक्स इन्कम सेक्युरिटिज अब व्हाट इज दिस त अब के हो त फिक्स इन्कम भनेर है त्यो अलिकति जानिराखौँ सो एक्चुअली चाहिँ हाम्रो रेगुलर इन्कम हुने खालको सेक्युरिटीलाई चाहिँ फिक्स इन्कम भन्छु जस्तै एक्जाम्पल अब जस्तै सिम्पल एक्जाम्पल भन्ने हो भने यदि इनकेस हामीले बैंकमा डिपोजिट गर्यो भने बैंकले डेफिनेटली हामीलाई इन्ट्रेस्ट दिन्छ हरेक वर्षमा त्यसले 10% भनेपछि 10% दिइरहेको हुन्छ द्याट इज आवर रेगुलर इन्कम भन्छ हामी त्यसो सेक्युरिटीमा पनि चाहिँ हामीले कुनै ठाउँमा चाहिँ लेस देन 1 इयर्सको सेक्युरिटी किनेको छ भने उसले पनि हामीले महिना महिनामा चाहिँ इन्ट्रेस्ट प्रोभाइड गरेको हुन्छ त्यसले द्याट सेक्युरिटी प्रोभाइडर रेगुलर टु द होल्डर अफ द सेक्युरिटी भनेको कारण त्यो सेक्युरिटिज र अर्को चाहिँ यो चाहिँ बेसिकली चाहिँ मनी मार्केटसँग रिलेटेड छ यो मनी मार्केट भन्ने बित्तिकै चाहिँ जुन चाहिँ सेक्युरिटिज चाहिँ विदिन 1 इयर्स 1 इयर भित्र अथवा 1 इयर भन्दा कमको सेक्युरिटिजलाई भन्छ हामी मनी मार्केट सेक्युरिटिज भन्छ हामी जस्तै एक्जाम्पलको लागि चाहिँ हामीले ट्रेजरी बिललाई लिन सकिन्छ त्यो ट्रेजरी बिल भनेको 3 महिना 4 महिना 6 महिनाको लागि मात्रै इस्यु गर्छ गभर्नमेन्टले र त्यस्तै गरी कमर्सियल ब्याङ्कहरू हैन कमर्सियल पेपरहरू यस्तो खालको लागि द्याट इज एक्जाम्पल अफ दिस मनी मार्केट इन्स्ट्रुमेन्ट यसको फिचर्स कस्तो हुन सकिन्छ भने फिचर्स चाहिँ हाम्रो विदिन 1 इयर त इस्यु गरेर एक वर्षभन्दा कमको मात्रै चाहिँ सेक्युरिटी इस्यु गर्छ एक वर्षभन्दा माथिको चाहिँ गर्दैन एक वर्षभन्दा माथिको भन्ने बित्तिकै लङ टर्म सेक्युरिटी मान्छौँ हामी र अर्को कुरो चाहिँ यसको चाहिँ मोस्ट मनी मार्केट इन्स्टिट्युट आर हाई क्वालिटी सेक्युरिटिज भन्छ हामी यसको देयर इज रिस्क अफ डिफल्ट अर फेलर्स टु रिपेमेन्ट इज भेरी लो यस्तो हुने चाहिँ चान्सै हुँदैन 100% हाम्रो प्रिन्सिपल रिटर्न आउँछ हामीलाई 100% रिटर्न चाहिँ इन्ट्रेस्ट शुद्ध प्रिन्सिपल शुद्ध चाहिँ हाम्रो रिटर्न आउने भएकोले सो द्याट इज आवर सेक्योर रिस्क फ्री एसेट्स भन्ने मान्छौँ हामी 100% तर चाहिँ यसको इन्ट्रेस्ट रेट चाहिँ कम हुन सकिन्छ होला सायद तर हामीले 100% नै रिटर्न आउँछ त्यो कुरो बुझ्नु पर्यो र अर्को एउटा जनरली लार्ज डोमिनेसन हुन्छ अब धेरै लार्ज खालको स्केलमा मात्रै इस्यु गर्छ अब करोडौँ अरबौँ खालको चाहिँ इस्यु गर्छ जसले चाहिँ हाम्रो चाहिँ 5 लाख 6 लाख किने अब जस्तै हाम्रो चाहिँ सेयर किता किने 10 किता किने पुग्छ 20 किता किने पुग्छ त्यो होइन कि यसमा चाहिँ अलि ब्लक किन्नु पर्ने हुन्छ हाम्रो यो बढी मात्रामा चाहिँ इन्भेस्ट गर्ने भने इन्सुरेन्स कम्पनी इन्भेस्ट गर्छ त्यस्तै गरेर बैंकले पनि इन्भेस्ट गर्ने गरिन्छ है यस्तोमा र यो चाहिँ सोल्ड गर्न डिस्काउन्टमा सोल्ड गरिन्छ एक्सेप्ट द सर्टिफिकेट अफ डिपोजिट किन सेक्युरिटी मार्केट भन्ने बित्तिकै डिस्काउन्ट उसले चाहिँ हामीलाई चाहिँ 10% इन्ट्रेस्ट पहिले नै 10% काटेर 90% को मात्र चाहिँ हामीले हामीसँग मनी रिसिभ गर्छ त्यसको भनेको मतलब इन्ट्रेस्ट चाहिँ पहिले नै पे गर्छ भनेको है सोल्ड गर्दा सो विदाउट कोलाटरल्स चाहिँ राखेर इस्यु गर्ने भएकोले सेक्योर चाहिँ छैन अनसेक्योर टाइपको चाहिँ हुन्छ यसको चाहिँ कोलाटरल र मनी मार्केटको इज हाई लिक्विडिटीज एकदम हाई लिक्विडिटी हो हाई लिक्विडिटी अथवा चाहिँ मनीको फ्लो बढी हुन सकिन्छ लिक्विडिटी भन्न सकिन्छ हामीले यदि हामीले मनीको आवश्यकता भने इमिडिएटली वी हेभ टु सेल्स द बिल ट्रेजरी बिल टु द गभर्नमेन्टलाई सेल गर्न सकिन्छ जसले पनि किन्छ हामीले इमिडिएटली क्यासमा कन्भर्ट गर्न सक्ने खालको लागि चाहिँ लिक्विडिटी हाई लिक्विडिटी भएको कारण त्यो सो मनी मार्केटमा चाहिँ हाम्रो अर्को चाहिँ छ कमर्सियल पेपर्स भन्ने छ अब कमर्सियल पेपर भन्ने बित्तिकै चाहिँ त्यो सर्ट टर्मै हो सर्ट टर्म अनसेक्योर नेगोसिएट प्रमिसन्स नोट हो यो जसले चाहिँ कम्पनीको फन्ड राइज गर्नको लागि इस्यु गर्छ सर्टेन टाइमको लागि कहिलेकाहीँ चाहिँ 6 महिनाको लागि पैसा आइरहेको हुन्छ होला 9 महिनाको पैसा आइरहेको हुन्छ 1 महिनाको पैसा आइरहेको हुन्छ होला सायद त्यो फुलफिल गर्नको लागि चाहिँ कुनै पनि ब्याङ्कले कमर्सियल ब्याङ्कले इस्यु गर्ने चाहिँ एउटा सेक्युरिटिज हो यो धेरै लार्ज स्केलमा चाहिँ इस्यु गर्ने गरिन्छ र यो चाहिँ हाई क्रेडिट रेटिङ फर्म भएको इन्ट्रेस्ट रेट र क्रेडिट रेट पनि हाई हुन सकिन्छ यसको र यसको म्याच्योर पिरियड चाहिँ म्याक्सिमम चाहिँ 270 दिन हुन्छ र कमै हुन सकिन्छ म्याक्सिमम चाहिँ 270 डेज मात्र हुन सक्छ सोल्ड गर्दा जहिले पनि डिस्काउन्टमा सोल्ड गर्न सकिन्छ
र कहिले हाम्रो चाहिँ 1 वर्षको यसको रिटर्न कति त रेट अफ रिटर्न कति त भने निकाल्न फर्मुला लेखेको छु मैले फेस भ्यालु माइनस प्राइस अपन प्राइस इन्टु डेज इन द इयर म्याच्युरिटी पिरियड भनेर र अर्को चाहिँ हाम्रो सर्टिफिकेट चाहिँ डिपोजिट भनेको के हो भनेपछि यो चाहिँ मोस्टली चाहिँ अब पिरियड स्पेसिफिक पिरियड हुन्छ टाइम हुन्छ हाम्रो रेट पनि फिक्स हुन्छ हाम्रो जस्तै अब हाम्रो फिक्स डिपोजिट भने पनि हुन्छ यसलाई फिक्स डिपोजिट किनभने त्यहाँ रेट फिक्स हुन्छ टाइम फिक्स हुन्छ 1 वर्षको मात्रै राख्यो भने 1 वर्षभित्रमा मात्र चाहिँ हामीले त्यो पैसा निकाल्न सकिन्छ प्रिन्सिपल र 1 वर्षपछि चाहिँ इन्ट्रेस्ट पनि निकाल्न सकिन्छ र टर्म इन्ट्रेस्ट चाहिँ हाम्रो महिना महिना निकालेको त्यो कन्डिसन भइरहेको हुन्छ महिना महिना निकाल्ने हो कि अथवा 3 महिना निकाल्ने हो कि 6 महिनामा 6 महिनामा निकाल्ने हो कि हैन त्यो चाहिँ टर्म एन्ड कन्डिसन अनुसार डिपेन्ड पर्न सकिन्छ तर स्पेसिफिक टाइम र स्पेसिफिक रेट चाहिँ हुन्छ सर्टिफिकेट अफ डिपोजिटमा बैंकर एक्सेप्सन भन्ने बित्तिकै चाहिँ हाम्रो प्रमिस नोट इस्यु हो खासमा बिजनेस डेप्टर्सलाई एउटा म्याच्योर डेट र राइजिङ आउट अफ द बिजनेस ट्रान्जेक्सनको लागि अलिकति सहज पार्नको लागि चाहिँ पैसा आवश्यक भयो भने बैंकर एक्सेप्टेन्स एउटा टाइम म्याच्योरिटी डेट दिइरहेको हुन्छ त्यो अनुसार चाहिँ यो चाहिँ बैंकर एक्सेप्टेन्स इस्यु गर्छ यो इन्डोर्समेन्ट अफ द नोट एस्योर अब्लिगेसन भन्छ युरो डलर त त्यति युज भएको देखिँदैन नेपालमा त्यति बेरी र यो पनि अब डिपोजिट डोमिनेट इन द डलर बट इन हेल्थ फरेन ब्याङ्कसँग रिलेटेड छ ब्रान्चसँग रिलेटेड छ युएससँग यहाँ पनि अब पैसाको चाह्यो भने ब्लकमा चाहिँ त्यसले चाहिँ इस्यु गर्न पाइन्छ अब रिपर्चेस एग्रिमेन्ट भन्ने बित्तिकै कुनै सेक्युरिटी कसैले चाहिँ इन्स्टिट्युटले चाहिँ हामीले सेल्स गर्यो स्पेसिफिक मार्केट प्राइस अनुसार यदि इन केस चाहिँ त्यसलाई पैसाको आवश्यक भने त्यसले फेरि पर्चेस गर्न सकिन्छ एग्री गर्ने त्यस्तो खालको कन्डिसन राखेर हुन्छ सेक्युरिटी सेल गर्छ यदि इन केस पैसाको आवश्यकता भने बिचमा एनी टाइम दे हेभ टु एग्री टु रिपर्चेस द द्याट काइन्ड अफ सेक्युरिटिज स्पेसिफिक प्राइस अनुसार त्यस्तो कन्डिसनलाई चाहिँ रिपर्चेस एग्रिमेन्ट भन्छ त्यो रिपो रेट चाहिँ कसरी निकाल्न सकिन्छ भने हामीले इन्ट्रेस्ट अथवा प्राइस इन्टु डेज इन द इयर म्याच्योर पिरियड अफ रिपो को युज गरेर चाहिँ हामी रिपो रेटहरू निकाल्छ एक्चुअल रिपो रेटहरू निकाल्न सकिन्छ अब गभर्मेन्ट सेक्युरिटी भनेको ट्रेजरी बिल भइहाल्यो हाम्रो इस्यु बाई द गभर्मेन्ट टु राइज द फन्ड राइज सर्ट टर्मको लागि फन्ड राइज गर्ने कि हो र हाम्रो यो टेबल बिल टेबल कोटेसन चाहिँ यो अलिकति बुझ्नुपर्ने जरुरी छ हामीलाई किनभने यो तिमीलाई सोध्न पनि सकिन्छ है यो अब माथि हाम्रो कमर्सियलमा गरेन कमनमा गरेन अब यसमा चाहिँ बिलमा गर्नुपर्ने हुन्छ यो टेबल यो कोटेड कसरी चाहिँ बुझ्ने त अब कसरी पढ्ने त भनेर बुझ्नु पर्यो जस्तै यहाँ चाहिँ म्याच्युरिटी जुलाई 10-17 भनेर दिइरहेछ यसको भनेको मतलब चाहिँ 2017 इयरमा जुलाई 10 मा यो ट्रेजरी बिल म्याच्योर हुँदैछ भन्ने बुझ्नु पर्यो यसरी जुलाई 10/17 दियो भने त अब डेज टु म्याच्युरिटी भनेको म्याक्सिमम यसको चाहिँ यो इस्यु गरेको 181 डेज मात्र रहेछ त्यहाँबाट बढी छैन रहेछ चाहिँ क्वार्टर रहेछ हैन र त्यसैले बिट आक्स चेन्ज भनेर के हो त यो बिट आक्स चेन्ज भन्ने बित्तिकै यो भनेको मतलब चाहिँ हाम्रो बिट र चेन्ज कतिले चेन्ज भएको छ इल्ड कतिको रिटर्न आएछ आक्स इल्ड अनुसार हाम्रो र एउटा भन्नु खोजेको मैले बिट आक्स सेक्सन है बिट भन्ने बित्तिकै चाहिँ प्राइस विच डिल्स इज विलिङ टु पर्चेज जुन चाहिँ हाम्रो इच्छा हुन्छ नि हामीले है किन्नको लागि अथवा बेच्नको लागि त्यो खासमा र आक्स भन्ने बित्तिकै द प्राइस द्याट विच डिल्स विलिङ टु सेल्स यतिमा सेल्स गर्छु ट्रेजरी बिललाई यतिमा किन्न चाहन्छु भनेर बिट एन्ड आक्सको डिफिनेसन हो र चेन्ज भनेको त यसको डिफरेन्स हो यतिले चेन्ज भइरहेछ भनेर र अर्को कुरो तिमीले याद गर्नुपर्ने भनेको बैंक डिस्काउन्ट यील्ड कसरी निकाल्ने हैन बोन्ड इक्विभ्यालेन्ट यील्ड कसरी निकाल्ने फर्मुला क्रेडिट फेस भ्यालु माइनस चाहिँ प्राइस भइहाल्यो फेस भ्यालु र डेज इन इयर म्याच्युरिटी पिरियड भइहाल्यो र त्यस्तै गरेर बोन्ड इक्विटी यील्ड निकाल्नको लागि फेस भ्यालु अथवा प्राइस अपन प्राइस र डेज इन द इयर र म्याच्युरिटी यो फर्मुला यसो याद गर र एसपीआर को त अब हामीले चाहिँ पहिले पनि गरिसक्यो P1 माइनस P0 भनेर आएको छ यहाँ फेस भ्यालु माइनस प्राइस भनेर लेखेको छु र इफेक्टिभ एन्युअल एक्युरेट हो खासमा
आफ्टर रिटर्न भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ क्वार्टरली, मन्थली, सेमी एनुअली हामीले चाहिँ इन्ट्रेस्ट दिने भनेपछि अलिकति इफेक्ट हुन्छ। त्यो मैले कतिको याद गरेको थाहा भएन मलाई। र बैंकले चाहिँ बैंकमा हामीले चाहिँ डिपोजिट गर्न जाँदा हामीलाई चाहिँ तिमीलाई म क्वार्टरली इन्ट्रेस्ट दिन्छु अथवा डेली इन्ट्रेस्ट दिन्छु अथवा चाहिँ मन्थली इन्ट्रेस्ट दिन्छु भन्ने गरिन्छ। एक्चुअली चाहिँ 10% भनेर चाहिँ जुन बैंकले तोकेको छ त्यो 10% एक्चुअल नभइकन 10 भन्दा अलिक बढी चाहिँ आउन सकिन्छ। जस्तै एक्जाम्पल अब 10 भन्ने त भन्यो, 10 पोइन्ट चाहिँ 23 हुन सकिन्छ र 10 पोइन्ट चाहिँ हाम्रो 19 हुन्छ। जस्ट एनी हाउ हामीले त्यसले भने भन्दा पनि बढी हुन सकिन्छ होला। त्यो रेट इफेक्टिभ रेट हुन्छ। यसरी अलिक बढी चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर बुझिन्छ है इफेक्टिभ भन्ने बित्तिकै। अनि अर्को कुरो एउटा याद गर्नुपर्ने भनेको यहाँ चाहिँ जुन चाहिँ द प्राइस इज इन पर्सेन्टेज आफ्टर पार भ्यालु एन्ड 32 एन्ड्स अफ द पोइन्ट भन्छ। चाहिँ हरेक चाहिँ पोइन्ट्सलाई यो पर्सेन्टेजमा कन्भर्ट गर्दा चाहिँ 32 ले कन्भर्ट गर्नुपर्छ भनेर एउटा कन्सेप्ट निकालेछ। जस्तै एक्जाम्पललाई चाहिँ 104:19% आयो अरे, यति इन्कम भयो, यति चाहिँ पर्सेन्ट हामीले आउँछ भनेपछि यसलाई कसरी कन्भर्ट गर्ने त भन्दा 104 and 19/32 जहिले 19/32 पनि हुनसक्छ होला, 20/32 पनि हुनसक्छ होला, 1/32 पनि हुनसक्छ होला। द्याट इज अ पर्सेन्टेज। यसरी क्याल्कुलेट गर्छ हामी। र बोन्डको प्राइस भनेको जहिले पनि यसको पार भ्यालु भनेको 1000, 100 हुने, 100 भनेको जहिले पनि रियल लाइफमा हेर्ने हो भने 100 भनेको चाहिँ पार भ्यालु भनेको स्टकको मात्रै अथवा सेक्युरिटीको मात्रै हुन्छ र बोन्डको पार भ्यालु भनेको जहिले पनि 1000 हुन्छ। र त्यसरी कन्भर्ट गर्दा चाहिँ हाम्रो चाहिँ गर्ने 145 कति आउन सकिन्छ होला यदि रुपिसमा 1000 ले कन्भर्ट गर्ने 1045। यसको भनेको मतलब चाहिँ हाम्रो चाहिँ पार भ्यालु चाहिँ 1000 हो, हाम्रो चाहिँ मार्केटमा यसको 1045 अर समथिङ चाहिँ बढी छ भन्ने बुझिन्छ हामीले। अर्को चाहिँ हाम्रो लोकल गभर्नमेन्ट सेक्युरिटिजको म्युनिसिपालिटीको चाहिँ हाम्रो कहिलेकाहीँ हुन्छ। अब गभर्नमेन्टलाई त ट्याक्स सेक्युरिटी किन्न त ट्याक्स दिनु पर्दैन हामीले। र अरूसँग कर्पोरेट बोन्डसँग कम्पेरिटिभ गर्दा चाहिँ हाम्रो कति रिटर्न आइरहेछ त भनेर हेर्नको लागि चाहिँ हामीले ट्याक्सेबल इक्विभ्यालेन्ट अनुसार चाहिँ हामीले हेर्नको लागि चाहिँ यो फर्मुला बढी मात्रामा युज चाहिँ गरिन्छ है। ओके, अब कर्पोरेट बोन्ड भन्ने बित्तिकै चाहिँ द्याट इज अल्सो वान अफ द लङ टर्म। अब जस्तै कर्पोरेट बोन्डले त 10 years 15 years को लागि चाहिँ बोन्डहरू इस्यु गरेको पाइन्छ। अहिले पनि थुप्रै बैंकले चाहिँ इस्यु गरेर पाइरहेछ। लगभग 20 वटा चाहिँ जस्तो छ जस्तो लाग्यो बोन्डहरू, डिबेन्चरहरू इस्यु गरिरहेछ जस्तो लाग्यो बैंकले। बैंकले कमर्सियल बैंकले इस्यु गरेको मैले देखिरहेछ है। त्यो पनि लङ टर्म पोजिसन हो। 9 वर्ष 10 वर्षको लागि चाहिँ इस्यु गरेको पाइन्छ। यदि कम्पनीलाई चाहिँ पैसाको आवश्यक भने त्यो चाहिँ अर्को अप्सनमा चाहिँ लिएर चाहिँ काम गरेको हुन्छ हाम्रो। यसमा चाहिँ फिक्स इन्ट्रेस्ट पाउँछ हामीलाई र यसको म्याच्युरिटी सकेपछि रिटर्न आउँछ हामीलाई है। प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुँदै रिटर्न आउँछ। त इन्ट्रेस्ट चाहिँ हाम्रो उहिले मन्थली दिने अथवा 6 महिनामा दिने अथवा वर्षमा एकताल दिने कसरी टर्म एन्ड कन्डिसन कस्तो छ त्यो अनुसार चाहिँ इन्ट्रेस्ट चाहिँ पाइरहेको हुन्छ। अब बोन्डको सम्बन्धी फिचर्सहरू भन्नु पर्दैन होला सायद बजारमा, किनभने यसको पार भ्यालु चाहिँ 1000 हुन्छ हाम्रो। र अर्को चाहिँ हाम्रो कर्पोरेट रेट भइहाल्छ। कर्पोरेट भने हरेक वर्ष इन्ट्रेस्ट यति दिने भनेर हुन्छ त्यहाँ 10%, 5-15% भनेर यसको म्याच्युरिटी हुन्छ हाम्रो, म्याच्युर डेटहरू होइन। र यदि यस कम्पनीलाई चाहिँ यदि पैसाको आवश्यकता चाहिएन भने इमिडिएटली हामीले कल प्रोभिजनहरू बिचमा कल गर्न सकिन्छ। विदाउट विथ चाहिँ प्रिमियम शुद्ध पनि राखेर कल गर्न सकिन्छ होला सायद। र इन्कम ट्याक्स भनेको एउटा लिगल डकुमेन्ट्स हो। त्यो खासमा टर्म एन्ड कन्डिसन भन्नु पऱ्यो हामीले होइन। टर्म एन्ड कन्डिसन टाइपको चाहिँ डकुमेन्ट्सलाई चाहिँ बुझिन्छ हामीले। र अर्को चाहिँ ट्रस्टी भन्ने बित्तिकै ट्रस्टी कम्पनी चाहिँ अब लाइक होल डिल विथ द इस्यु फर्म अन बिहाफ अफ द बोन्ड होल्डर। बोन्डको चाहिँ होल्डरको बिहाफमा चाहिँ डिल गर्नेलाई बुझिन्छ ट्रस्टी भनेर। अब सिङ्गिङ फन्ड भन्ने बित्तिकै चाहिँ हाम्रो भोलिपछि केही चाहिँ होला कि रिटायर भएपछि केही बोन्डहरू केही अप्ठ्यारो होला कि भनेर एउटा वान अफ द रिजर्भै भन्नुपर्छ हामी होइन, रिजर्भ गरेर राख्ने। र अर्को चाहिँ हाम्रो कन्भर्टेबल्स बोन्ड कस्तो हुन्छ भने कन्भर्टेबल बोन्ड भन्ने बित्तिकै चाहिँ म्याच्युरिटी सकेपछि यसलाई कन्भर्ट गर्ने खालको
अब हामीले यो कन्भर्ट भन्ने बित्तिकै कमन स्टकमा चाहिँ कन्भर्ट गर्ने हो कि तर कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ है, यसमा कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब यदि इन केस कसैलाई इन्ट्रेस्ट नभएर चाहिँ म पैसै फिर्ता लिने भने हो कि जे टर्म एन्ड कन्डिसन अनुसार फलो गर्न सकिन्छ। कन्भर्टेड बन्ड भन्ने बित्तिकै चाहिँ हामीले यसको म्याच्योर पिरियड सक्ने बित्तिकै सो वी हेभ टु कन्भर्ट इन्टु द कमन स्टक। कमन स्टकमा अथवा चाहिँ स्टकमा चाहिँ कन्भर्ट गर्ने खालकोलाई चाहिँ कन्भर्टेबल बन्ड भन्न सकिन्छ। अब यसमा कन्भर्टेबल बन्डमा हाम्रो कन्भर्जन रेसियोहरू निकाल्न सकिन्छ, कन्भर्जन पार्टिजहरू निकाल्न सकिन्छ होइन, कन्भर्जन भ्यालुहरू यसरी निकाल्न सकिन्छ प्रिमियमहरू। र अर्को त्योले चाहिँ यहाँ एउटा पेब्याक पिरियडको कुरा गर्दा चाहिँ सिम्पली हामीले चाहिँ यो क्यापिटल बजेटिङमा पनि गरे होला सायद होइन, यो अहिले साइडमा देखेन सायद। यो पेब्याक पिरियडको कति दिनभित्रमा चाहिँ हामीले रिटर्न आउन सकिन्छ भनेर खोज्ने हो खासमा। र यसमा इन्भेस्ट भ्यालु पनि यो फर्मुला तिमीले चाहिँ याद फाइनेन्समा यादै गरे होला, आई इन्टु पिबिआइएफए YNN र म्याच्युरिटी पिबिआइएफए YNN गरेर चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ इन्भेस्टमेन्ट भ्यालुहरू। सो यसमा चाहिँ यति हो हाम्रो यो कन्सेप्ट चाहिँ डेभलप गर्ने। यसो फर्मुला भने एक्चुअल फर्मुला धेरै त छैन, एक्चुअल फर्मुला धेरै त छैन। अब 2-3वटा कन्भर्जनको पनि एउटा मात्र चाहिँ छ हाम्रो प्र्याक्टिकलहरू, त्यसको लागि पनि दिएको खासमा यो। र बढी चाहिँ यसमा टेबल, यो टेबलले कसरी कोअर्डिनेट गर्ने त्यो सिक्नु परिरहेछ है, अरू त त्यो छैन त्यति बेला। ओके, सुनिरहेछ मेरो कुरो? हजुर सर। ओके सुनिरहेछ। अब तिमीसँग बुक छ भने यसो एउटा टेबललाई गरौँ नि त्यसो भए। मैले यो त राखेको छ जस्तो लाग्यो मलाई त, फोटो खिचेर हालेको छैन है। यो चाहिँ तिमीसँग बुक छ? ओके, बुक छ भने यतल 8.3 यतल हेर नि त्यसो भए। छैन सर, 8.3 पठाइदिनु न। आज क्वेसन अहिले पठाउँछु तर चाहिँ अलिक टाइम लाग्ला। त्यो भएकोले फोटो खिचेर भाइबरमा हाल्देऊ न अहिले, त्यो 8.3 मा चाहिँ अहिले फोटो खिचेर हाल्दै म पठाइदिन्छु। यो मैले फोटो खिचेको छैन, बुक भएकोले हालिदिँदा नि हुन्छ नि। किन यो टेबल चाहिँ आउने भनेको यो टेबललाई बुझ्नु पर्यो भनेको मात्रै। अहिले अहिले खर्र मात्रै टेबल चाहिँ खर्र भने अब यो लेखेरै गर्नु पर्यो क्या टेबल के हो कसो हो भनेर, त्यसको लागि मात्र हो। यो नोट हालिदिइसक्नु भएको हो? मैले हालिसकेँ नोट, यो नोट हालिसकेँ। अब क्वेसन मात्रै हाल्नु भएको छ। मैले भेटिनँ। त्यो फाइलमा छ, फाइलमा मैले च्याप्टर 8 फिक्स इन्कम भनेर टाइटल लेखिदिएको छु। फाइलमा हेर न है, इन्भेस्टमेन्टमा। है त ल, अब एकताल हेरौँ यहाँ। अहिले भर्खर यो टेबल चाहिँ मैले भने यो टेबललाई यो अलिकति लेख्यो पनि केही फरक पर्दैन मलाई। यो सानो टेबल छ, चलाउन नमिल्ने हो कि होला, बराबर होइन हो। यो चलाउन नमिलेर चाहिँ है। ल आफू पढ्नेलाई हाल त हाल्यो मैले फेरि, अब सेभ गरौँ। एडिट डकुमेन्ट भाइबरमा हालिदिएको छु।
ल 8.3 बाट स्टार्ट गरे है 8.1 र 8.2 एकछिनमा गरौँ होला त्यो टेबल नै हेरौँ आज 8.3 मा हामीलाई दिए अनुसार ल ले दिए अनुसार चाहिँ ल बुक पायो तिम्रो सबैसँग छैन सर ओके ल मैले क्वेसन अलि लेख्थेँ ठिकै छ यसमा टेबल एउटा 2 3 4 5 6वटा टेबल रहेछ 1 2 3 4 6वटा टेबल यतिबाट पुगिहाल्छ maturity भनेर दिइरहेको छ त्यसपछि days to maturity भनेर दिइरहेको छ bid भनेर दिइरहेको छ tax भनेर दिइरहेको छ chain भनेर -0.03 दिइरहेको छ त्यसपछि ax भनेर दिइरहेको छ हैन ax yield ल यहाँ चाहिँ 10/15/0.8 दिइरहेको छ अनि 170 दिइरहेको छ 5.57 दिइरहेको छ 5.55 दिइरहेको छ -0.03 रहेछ आक्स कति हो 5.6 ओके ल यति हामीलाई दिइरहेछ हो यो टेबललाई चाहिँ हामी डिस्क्राइब गर्नु पर्यो अब है टेबललाई डिस्क्राइब गर्नु पर्यो अब उसले ए मा के भनेछ भने एक्सप्लेन द डिफरेन्ट द बिट एन्ड आक्स कोटेड र बिट एन्ड आक्स भनेको के हो त्यसको डिफरेन्स के हो भनेर सोधिरहेछ हामीलाई भनेपछि ए को चाहिँ हामीले गर्नको लागि बिट भनेको के भनेर लेख्नु पर्यो यहाँ बिट कोटेड इज द एनालाइज बुकमा पनि होला सायद यो एनालाइज डिस्काउन्ट हैन डिस्काउन्ट rate at which the treasury bill TB मा लेखेँ मैले treasury bill can be sold to the dealers or in the over the counter market so ax भनेको के हो भने चाहिँ ax quoted is the discount rate at which an investor can buy the treasury bill from the dealer बाट किन्ने ओके यसलाई भन्छ हामी अर्को वर्डमा भन्ने हो भने सिम्पल वर्डमा भन्ने हो भने यसलाई चाहिँ bid is the price offer by the dealer right offer by the dealer to purchase purchase dealer D dealer to purchase and ax is the price for by the dealer for selling that tariqa double ira sorry selling the TV ल यो कुरा लेख्नु पर्यो डेफिनेसन भयो हैन
डिफरेन्स के छ त यसमा दिस डिफरेन्स अब हामीले कति कति निकाल्यो भने हियर यो टेबलबाट हेर्ने हो भने हियर द बिट द्याट इज चाहिँ के हो त 5.57% represent that or treasury TV can be sold by discounting at 5.57% and asks the discount and the order to and discount asks भनेको asks quoted quoted of 5.55% represent के भनेको भनेले the discount rate offer on sales of TV. Actually, different भनेको BIFF, different between beat and ARCs. It's called the dealer speed punch. Different भनेको dealer speed punch. यो भयो अनि बी मा चाहिँ के भनेछ भने यसले एक्सप्लेन द चेन अफ द -0.3 के भनेको त भन्छ -0.3 चेन्ज के भने त भनेर एक्सप्लेन गर्नु पर्यो भन्न खोजेको है बी को चाहिँ द चेन्ज of -0.03 okay 03 you means say that current days days price has been means that current price has been declined बढ्नु माइनस भनेको घट्नु है प्लस भनेको बढ्नु 0.03% ले घटेछ in comparison of previous days price ल के स्पेलिङ मिलेन comparison COMPARI okay daily price एउटा भयो अब सी मा के भनेछ भने note that the bill of maturity 170 days रे and has asked yield चाहिँ 5.78 रे is this 170 days yield on annualized yield रे हो यो 170 days भनेको yield भनेको एक वर्षको yield हो भन्छ यहाँ भनेपछि यसलाई चाहिँ the asked yield express in the QU quotation quotation represent annualized yield yield the ARCs yield of 45 5.78% is the annual yield based on the
आक्स कोट भयो ओके यति कुरो चाहिँ लेख्नु है माथिको त हेरि बोरी भयो त्यो अलिकति हेरि लेख नलेखे पनि हुन्छ है यसो हेरेर लेख सोच्यो भने ल अनि अरु पनि एउटा हेर्ने त फोको हेलो ल 8.4 पनि हेरौँ न है यो चाहिँ क्वेशन चाहिँ आइरहेछ है फेरि तिमीले यो चाहिँ गर्नुपर्छ त्यसैले मैले लेखाइदिएको कारण त्यो नगर्ला फेरि एक्सप्लेन गर्नुपर्ने रहेछ नि सर हिसाब भन्दा पनि एक्सप्लेन गर्नुपर्छ अलिकति ल अब हिसाब गर्ने आयो 8.4 मै त ले टेबल एकताल हेर त अब सबैसँग क्वेशन छैन भने क्वेशन एउटा यसो हालिदिइहालौँ नि त्यसो हैन क्वेशन भाइबरमा राखेको छ सर भइसक्यो क्वेशन हाल्यो भने त्यसो म सल्युसनतिर लागे ल त ल मैले सल्युसनतिर लागे है अब यहाँ फेरि यो ट्रेजरी बोन्डको एउटा कोटेसन दिएछ हामीलाई 8.4 मा अब यहाँ रेट दिएको छ म्याच्योर दिएको छ मन्थ भनेर इयर भनेर बिट आक्स चेन्ज भनेर यसो दिइरहेछ हामीलाई रिक्वायरमेन्टमा के भनेछ भने what is the rupee amount of semi annually compound that this bond pay भने सेमी एनुअली कुपन रेट कति होला त रुपीसमा चाहियो अरे त्यसलाई फेरि कति रुपीस पाउने यहाँ त सबै पर्सेन्टेज दिइरहेछ हामीलाई त्यसैले अब रेट भनेको त इन्ट्रेस्ट भइहाल्यो 9.3/8 भनेर दिइरहेछ हामीलाई अब हामीलाई चाहिँ उले सोधेको सेमी कुपन चाहिँ 6 महिनाको इन्ट्रेस्ट कति होला त भनेर तिमीले चाहिँ निकाल्नु पर्यो कति होला त अब हाम्रो रेट भनेको 9.3/8 आएछ अब बोन्डको यहाँ चाहिँ प्राइस दिएछ नि फेरि बोन्डको प्राइस भनेको जहिले पनि फेस भ्यालु भनेको 1000 हुनुपर्छ जहिले पनि है 1000 हुनुपर्छ भ्यालु 1000 हुनुपर्छ अब रेट दिएको छ हामीलाई चाहिँ उले भने अनुसार है उसको भने अनुसार रेट चाहिँ हामीलाई दिएछ 9 यसो गर्न मिल्छ यसलाई 3/8 यो बुझ्छ नि है त्यो उसमा मिलाउन सकेन कि उही गरौँ ल ठिक छ बुझ्यो भने ठिकै छ नि यो आयो भने है 80% भनेछ यसले अब आएर हामीले चाहिँ वर्षको निकाल्नु पर्यो एनुअली कुपन कति छ निकालौँ त्यसले एनुअल कुपन यो एन्ड कुपन चाहिँ हाम्रो छ 1000 इन्टु कति हो कुपन रेट कति छ अब 3/8 यसलाई सानै गरौँ क्या हो ल यहाँ त अप्सन छैन नि फेरि है बराबर भइहाल्ने छैन अप्सन छैन रहेछ है यसरी बुझ्नु पर्यो ल क्याल्कुलेसन गर्ने कति आयो त वर्षको
कति आयो 90 रुपियाँ त आउने भइहाल्यो 3/8 को कति आउँछ त 9,375 9,375 हजुर होइन होला हजुर होइन होला 10% मात्रै भनेपछि 100 रुपियाँ आउने भयो नि 10% यो 9 चाहिँ 3/8 हो नि यो त अप्सन आएर के इक्वेसनको त्यतिकै मस्त पनि बसार बसिराख सर हजुर 3,375 3,370 होइन होला त्यो यस्तो हैन 9 को चाहिँ 9 into 3/8 हैन 9 into 3/8 हो त्यो अनि 9 into 3/8 भनेको त 9 into 3 भने 27 divide by 8 गर्दाखेरि 3.375 आउँछ into 1000 गर्दाखेरि 4,375 आउँछ सर त्यति हो त्यति नै हो सर हो र हो सर त्यति हुँदैन त्यो 9.3/8 हो क्या 9 point हो क्या point हो मैले ठ्याक्कै इक्वेसनमा राख्न मिल्सकेन 9 + 3 हैन गर्ने खै एकछिन है म पनि क्याल्कुलेसन गरौँ त्यसको सर 1162 into 1000 पनि त होला नि सर त्यही हुन्न र सर 1162.5 1162.5 त्यो पनि होइन जस्तो लाग्यो मलाई त 9,375 9,375 त हो ठिक हो मलाई इन्ट्रेस्ट मात्रै चाहिने भएकोले ए इन्ट्रेस्ट त्यसको 10% गर्ने है सर इन्ट्रेस्ट मात्रै चाहियो अनि इन्ट्रेस्ट निकाल्न फेरि त्यसको 10% हो कि के हो त अनि अब 10% लियो भने त 100 रुपियाँ हुनुपर्ने जस्तो लाग्छ मलाई होइन यो त 9.38 3/8 भनेको 9.24 आउँछ जस्तो लाग्यो त्यसैले 100 भनेपछि इन्टु सर डिवाइडेड बाइ 100 जस्तो रेट डिवाइड बाइ 100 होला नि त 9.38 सर 93.5 आउँछ 93 त्यस्तो चाहिँ हुन सकिन्छ यो त्यसै हुन सकिन्छ 93 point समथिङ चाहिँ हुन सकिन्छ है 93.7 भनेपछि त यो त पर्सेन्टेज हो नि यो त त्यही त रेट भनेपछि पछिसम्म भएपछि डिवाइड बाइ 100 पनि त भयो नि सिम्पली हामीले चाहिँ नर्मल गर्दा चाहिँ यदि 10% मात्रै भन्यो भने त 1000 10% भन्दा 100 हुनु पर्यो नि त्यही त हामीले चाहिँ हजुरले लेखिदिएको त्यहाँनिर क्याल्कुलेसन गर्ने हैन र सर त्यही गर्ने हो यो 9/3/8 हो के खासमा यो मैले ठ्याक्क चाहिँ इक्वेसनमा गर्न सकेन त्यो त यस्तो हुन्छ नि 9 को 3/8 भने त 9 into 3 + 8/8 हुन्छ क्या सर त्यो भने यो ठ्याक्क मिल्यो इक्वेसनमा ठ्याक्क मिल्यो या मिल्यो अप्सन पाएन क्या मैले इक्वेसन तिम्रो देखाउने हो भने सर इक्वेसनमा राख्दाखेरि 9 into 3 + 8/8 हुन्छ यो फ्र्याक्सनमा छ नि त हो त्यही त फ्र्याक्सनमा छ त्यसलाई हामीले फ्र्याक्सनमा हामीले पहिला गर्दाखेरि त त्यो फ्र्याक्सनमा भएको त 9 into 3 + 8/8 गर्ने गरेछ के त्यो भनेको 4.375 आउँछ हजुर त्यो भनेको 4.375 आउँछ हैन हुँदैन त्यस्तो हुँदैन 9.3/8 हो क्या 3/8 भनेको 0.375 हो 8 into 9 साथै त्यो मल्टिप्लाईमा हैन के त्यो त सबै फ्र्याक्सनमा हो नि त हामीले अस्ति पहिला चाहिँ पढ्दाखेरि 375 हो यो फ्र्याक्सन हो फ्र्याक्सन हेप्टेरी यो फ्र्याक्सन मैले ठ्याक्कै भन्न पाएन एकछिन पक म तिमीलाई क्लियर गरौँ हो के त्यो यसलाई अर्को चाहिँ रेटमा 9 point इन्ट्रेस्ट रेट हो के इन्ट्रेस्ट रेट 9
375 हुन्छ क्या रेट पहिला 8 गर्ने हो क्या सिम्पली मैले माथि लेखेको छु कि छैन यो कन्भर्जन मात्रै हो यो होइन हैन यसमा त इक्वेसन होला नि यसमा तपाईको त्यो 9.3 डिभाइडेड बाइ 8 गर्दाखेरि डाइरेक्ट आउँछ तपाईको 9.375 आउँछ देखाउनु खोजे त्यो 9.375 गर्यो भने अनि ठ्याक्कै पर्सेन्टमा हानेपछि आइहाल्यो नि 93.75 आउँछ त्यो पर्सेन्ट भनेर झुकेको हो क्या 3/8 हो यसो दिइरा क्या त्यो देख्यौ देखे सर देखे हो यस्तो यस्तो भनेको त्यो यो कपी गरौँ त्यसले यस्तोमा त 8 × 9 + 3 गर्थ्यो जस्तो लाग्यो मलाई त त्यस्तोमा त 3 × 8 अनि प्लस 3 × के रे सर 9 × 3 + 8/8 गर्ने हैन त्यसमा 9 × 8 + यस्तोमा हो 9 × 8 + 9 गर्ने हो जति गरे 8 × 9 प्लस गर्ने हो 8 × 9 भनेको 72 72 + 3 भनेको 75 त्यो भनेको 9.375 नै आउँछ त्यही त भन्दैछु त म अघिदेखि राजा राइट ठीक छ क्लियर भयो यो भयो सर भयो सर त्यही नै गरिरहेको हो हामीले 9 × 8 + 3/8 होइन त्यो भनेको त्यो भने यो सिम्बल हुनु पर्यो यहाँ त रिड गरेन हाम्रो हैन यता रिड गरेन 8 भयो अनि इन्टु म 1000 गर्दा त अनि 9 डिभाइडेड बाइ 100 गर्यो भने 93.75 आउँछ ठीक छ ए अनि इन्टु 1000 गर्नु फेरि डिभाइड बाइ 100 गर्ने हो यस 1000 डिभाइड बाइ 100 त्यो कसरी डिभाइड बाइ 100 हुन्छ क्लियर भयो अब भयो सर भयो ल अब हामीले सोचेको त 6 महिनाको मात्रै भनेछ हामीले त निकाले 1 वर्षको निकाले हैन र हो सेमी भनेपछि त्यसले आधी गरे भइहाल्छ नि त्यसले सेमी 46.875 ओके सर हामीले डिभाइड कसरी गर्नु के त्यहाँ फेरि 93 निकाल्ला हैन कि पछि डिभाइड बाइ 100 हुन्छ नि त हो कि निर्मल यो त लेखेर पठाइदिनु न त्यसलाई फोटो खिचेर त आयो कि सर त्यो मैले अरू त सबै गरेँ डिभाइड बाइ फेरि 100 कसरी गर्यो भन्ने कुरा मात्रै हो ए यो त पर्सेन्टेज हो नि यो त है क्लियर भयो अब यसरी गर्ने भनेर भयो ल बी को यता हेर नि त्यसो बी के छ त क्लास सक्यो हैन र सर ए सक्यो ए यो क्वेशन त सक्यो है 9 बजिसक्यो रहेछ क्वेशन त सक्यो अझै 5 मिनेट धेरै भइसक्यो 5 बजे हिँडिसक्यो रहेछ हो नि के यो सघाउने कि भोलि गर्ने भोलि गर्ने सर भोलि गर्ने ल भोलि गरौँ ल भोलि कन्टिन्यू गरौँ भोलि गरौँ सर भोलि गरौँ सर कस्तो एउटा क्वेशन सकेर जाँदा भइहाल्यो नि
सकाउने रे सर के गरौँ त सकाउ कि सकाउँ सर सकाउने ल एउटा सकाउ ल एउटा सकाउ अलिकति बाइक छ धेरै छैन अलिकति मात्र खाली कमेन्ट पनि लेख्ने ल बी को लागि चाहिँ हेर न व्हाट इज द टर्म टु म्याच्युरिटी अफ द बन्ड फर फेब्रुअरी 2006 भनेछ कहिले म्याच्युर हुनेछ व्हाट इज द टर्म इन म्याच्युरिटी 2006 भनेपछि फेब्रुअरी 16 भने 16 त्यहाँ देखियो फेब्रुअरी 16 हो 16 भनेको 2000 हो अनि बोन चाहिँ यदि इन केस 2006 मा इस्यु गर्यो भने 16 मा म्याच्युर हुँदैछ भने कति वर्षको भयो त हेर त काउन्ट गर 10 हो यही देख्दिनु ल फेब्रुअरी 2016 भनेपछि इज 10 years ल भयो यति ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ है फेरि अल्छी मान्ने फेरि जहाँमा कुरो बुझ्यो नि ओके सी को convert the ask quoted into rupees मा लगाएर यो जुन चाहिँ ask quoted भनेको ask price को 106:30 लाई चाहिँ रुपीज मा कन्भर्ट गर भन्छ यहाँ ल अब हामीले दिएको चाहिँ ask price यसो दिइरहेछ सिम्बोलिक टर्मबाट है ask चाहिँ प्राइस के छ 106 दुईटा थोप्ला दिएर 30 दिएछ ठीक छ अब यसलाई चाहिँ हामी रुपीज मा लगाउनु पर्यो रुपीज चाहिँ यो कन्भर्ट यसो यो कन्भर्ट गर्दा जहिले पनि 106 प्लस 30/32 हुन्छ जहिले पनि है यसको चाहिँ कन्सेप्ट भनेको है कन्भर्ट गर्दा यसरी इज टु 30 आयो भने जहिले पनि 30 को पछाडि 32 हुन्छ हाम्रो कन्भर्ट 1/32 हुन्छ जहिले पनि त्यो कुरो याद गर्ने कुरो बुझ्यो ल त्यहाँ हेर्दा यसको पर्सेन्टेज 10.32/32 गर्दा कति आयो त 30/32 आयो भने 106.9375 93 okay 106.937 आयो यस इन्टु रुपीज चाहिँ 1000 हैन हाम्रो इन्टु 1000 ल रुपीज मा आयो कति आयो रुपीज हेर आक्स प्राइस को प्राइस कति आयो 106.937 त्यही हो भयो 1,06,000 बिलमा चाहिँ क्याल्कुलेट मलाई हुँदैन 1000 रुपैयाँ 1069 point त्यही हो पर्सेन्टेज हो नि त्यो पर्सेन्टेज हो त्यो ल अब क्याल्कुलेट द डीलर है डीलर का स्पीड भनेछ एसपी READ स्पीड ल डीलर स्पीड निकाल्दा चाहिँ आक्स प्राइस र बिट प्राइस को डिफरेन्स निकाल्नु पर्यो आक्स प्राइस माइनस बिट प्राइस आक्स प्राइस को हाम्रो पैसा त कति निकाल्यो भने 1069.375 निकाल्यो माइनस बिट त्यसो निकाल्नु त कति आयो बिटको चाहिँ निकाल्नु
एमाउन्टमा यसको 36 हैन 26 छ हैन 106 डिवाइडेड बाइ 26 भन्यो भने इज इक्वल टु 10 प्लस डिवाइडेड बाइ 32 भनेपछि कति आयो हजारले गर्दा भने 106 3 26/32 कति आयो त 0.8125 Hmm? 0.8125 total also 1070.7.25 1070 मलाई एकताल 26/32 को कति आयो त यता भन न एकताल 0.8125 0.8125 ओके भनेपछि यो 1000 गरेर 1068 आयो नि त्यसले 0.125 यो हजुर मैले गरे अलि त माथि भ्यालु राख्नु भइहाल्यो 1068.125 ल डिफरेन्ट कति आयो हटाउ कति आयो 1.25 ल आज यति गरौँ अनि 8 9 5 6 7 यसो ट्राई गर हुन र त्यस्तै खालको छ ल आजलाई बाई बाई फाइलमा कपी भयो जस्तो लाग्यो